हामी अस्तिको क्लासमा कस्ट अकाउन्टिङ त्यसै गरेर कस्ट अकाउन्टेन्सी त्यसको स्कोपहरू हेरेका थियौँ। आजको क्लासमा हामी सिमिलरिटिज बिट्विन फाइनेन्शियल अकाउन्टिङ एन्ड कस्ट अकाउन्टिङ हेर्नेछौँ, त्यसै गरेर त्यसको डिफ्रेन्सेस पनि हेर्नेछौँ। सबैभन्दा पहिला सिमिलरिटिजतिर जाउँ र यो चाहिँ नयाँ कोर्समा मात्रै हालेको छ, पुरानो कोर्समा छैन। पुरानो कोर्समा डिफ्रेन्सेसहरू मात्रै छ, सिमिलरिटिज चाहिँ नयाँ कोर्समा बढी दिएको छ। यसमा पहिला वित्तीय लेखाविधि र लागत लेखाविधिमा के समानता छन्, के मिल्दाजुल्दा कुराहरू छन् त्यो हेरौँ। यसमा यो दुवै लेखाविधिले, लागत लेखाविधिले पनि वित्तीय लेखाविधिले पनि यसका प्रयोगकर्ताहरूलाई चाहिँ लेखासँग सम्बन्धित आवश्यक जानकारी, सूचना, तथ्याङ्कहरू उपलब्ध गराउने काम गर्छ। दुवै लेखाविधिले यसका विभिन्न प्रयोगकर्ताहरू हुने गर्छन्। विशेष गरेर वित्तीय लेखाविधिको बाह्य प्रयोगकर्ता बढी हुने गर्छन् भने लागत लेखाविधिको आन्तरिक प्रयोगकर्ता बढी हुने गर्छन्। ती आफ्नो आफ्नो प्रयोगकर्तालाई चाहिँ उनीहरूले आवश्यक सूचनाहरू उपलब्ध गराउने, तथ्याङ्कहरू, जानकारीहरू उपलब्ध गराउने काम गर्छन्, जसबाट चाहिँ उनीहरूले आफ्ना निर्णयहरू सही तरिकाले लिन सक्छन्। त्यस्तै यो दुईटाको समानतामा यी दुवै लेखाविधिले लेखाका सर्वमान्य सिद्धान्तहरूको, ग्यापहरूको परिपालना गरेका हुन्छन्। जस्तो हामीले दोहोरो लेखा प्रणाली पनि भन्यौँ, जसमा लागत लेखाविधि अलिक कम प्रयोग गर्ने गर्छ दोहोरो लेखाविधि, तर पनि यसमा केही हदसम्म त्यसमा पनि बेस छ दोहोरो लेखाविधिमा। त्यस्तै यसमा चाहिँ डेबिट क्रेडिटको नियमहरू लागू हुने गर्छ दुईटैमा। र यो दुईटैले लेखाका सर्वमान्य सिद्धान्तहरूलाई, ग्यापहरूलाई परिपालना गरेको पाइन्छ। त्यस्तै यो दुईटै लेखाविधिहरू भनेको ऐतिहासिक लेखामा आधारित छ। ऐतिहासिक लेखा भनेको के हो भनेर हामीलाई कन्फ्युजन हुनसक्छ। ऐतिहासिक हिस्टोरिकल कस्ट मेथड्स भनेको चाहिँ पहिला कारोबारहरू भइसकेको हुन्छ, त्यसलाई अभिलेख राख्ने काम मात्रै पछाडि गरिन्छ, अनि त्यो अभिलेख राखिसके पछाडि त्यसमा के कस्तो अवस्था छ त्यो हेर्ने गरिन्छ। जसमा चाहिँ हामीले पहिला वित्तीय लेखाविधिकै एउटा कमजोरीको रूपमा, सीमाको रूपमा हेरेको थियौँ। यो चाहिँ मृत्युपछिको जाँच जस्तै पनि हो, किनकि लागतहरू पहिल्यै लागिसकेको हुन्छ, अहिले निर्धारण गरिसकेको हुन्छ, त्यसको कति लाग्यो भनेर मात्रै हामीले अन्तिममा हेर्ने गर्छौँ। त्यसलाई त्यही समयमा सुधार गर्न सम्भव हुँदैन। त्यस्तै वित्तीय लेखाविधिमा पनि पहिल्यै कारोबारहरू, वित्तीय आर्थिक कारोबारहरू, मौद्रिक कारोबारहरू भइसकेको हुन्छ, पछाडि मात्रै त्यसको अभिलेखहरू राख्ने गरिन्छ, त्यसलाई व्याख्या विश्लेषण गर्ने गरिन्छ। त्यही भएर यो चाहिँ ऐतिहासिक लेखामा आधारित छन् दुईटै लेखाविधिहरू, जसबाट चाहिँ वर्तमानमा कस्तो अवस्था देखाउँछ त त्यो कुराहरू हामीले हेर्न सक्छौँ दुवै लेखाविधिबाट। र यो दुवै लेखाविधिको लक्ष्य भनेको व्यावसायिक कार्य सम्पादनमा वृद्धि गर्नु, व्यवसायको कार्य सम्पादन चाहिँ उच्च बनाउनु हो दुवै लेखाको भनेको। त्यसले व्यवसायमा नाफा घाटाको स्थिति कस्तो छ त, लागत कति लागिराखेको छ, आम्दानी कति भइराखेको हुन्छ, त्यसमा चाहिँ लागत र आम्दानीको अथवा खर्च र आम्दानीको अवस्था के कस्तो छ, नाफा नोक्सानको अवस्था के कस्तो छ, त्यही प्रदर्शित गर्नु यो दुईटैको प्रमुख उद्देश्यको रूपमा रहेको हुन्छ। किनकि कुनै पनि व्यावसायिक संस्थाको प्रमुख उद्देश्य भन्नु नै नाफा आर्जन गर्नु हो, र त्यही नाफाकै वरिपरि पेरिफेरीमा घुमिराखेको हुन्छ व्यावसायिक सङ्घ संस्था। र यो दुईटाको समानता पनि त्यही छ। यसले चाहिँ नाफा नोक्सानको स्थितिलाई ध्यान दिने गर्छन् दुवै लेखाविधिहरूले। यति नै छन् यसका समानताहरू, सिमिलरिटिजहरूमा। त्यस्तै अब यसका डिफ्रेन्सेसहरूतिर जाउँ। डिफ्रेन्सेस बिट्विन फाइनेन्सियल अकाउन्टिङ एन्ड कस्ट अकाउन्टिङ। अब त्यति धेरै डिफ्रेन्सेस त छैन यसमा, हामीले बुकमा चाहिँ पाउन सक्छौँ 10-12वटासम्म पोइन्टहरू। मैले अलिक कमै मात्रै दिएको छ त्यहाँनिर डिफ्रेन्सेसहरूमा। मैले चाहिँ 4-5वटा पोइन्टहरू दिएको छ। हामीलाई 2 मार्क्समा अथवा बढीमा 5 मार्क्समा सोध्ने गर्छ यसमा, जसमा 4-5वटा पोइन्टहरू लेख्दा पाउँछौँ। र पहिला हामी वित्तीय लेखाविधितिर जान सक्छौँ डिफ्रेन्सेसहरूमा। त्यसमा चाहिँ वित्तीय लेखाविधिको प्रमुख उद्देश्य भन्नु नै यसले चाहिँ व्यावसायिक कारोबारहरूको कुनै पनि आर्थिक वर्षभित्रमा कस्तो अवस्था रह्यो त, नाफा नोक्सानको स्थिति कस्तो छ, वित्तीय अवस्था कस्तो छ, त्यो कुरा पत्ता लगाउनु हुन्छ। यसको वित्तीय लेखाविधिको उद्देश्य चाहिँ व्यवसायको वित्तीय अथवा आर्थिक स्थिति, नाफा नोक्सानको, नाफा घाटाको स्थिति कस्तो छ त्यो पत्ता लगाउनु नै त्यसको प्रमुख उद्देश्य रहन्छ। भने लागत लेखाविधिको प्रमुख उद्देश्य भनेको चाहिँ कति लागत लाग्यो त, कस्ता कस्ता लागतहरू लाग्यो, कुनै पनि वस्तु उत्पादन गर्दा वा सेवाको वितरण गर्दा अथवा प्रवाह गर्दा कस्ता कस्ता लागतहरू लागे, लागतको पहिचान गर्ने, त्यसै गरेर त्यो लागतको वर्गीकरण गर्ने, व्याख्या विश्लेषण गर्ने, त्यसै गरेर लागत नियन्त्रण गर्ने
चाहिँ यो लागत लेखाविधिको मुख्य उद्देश्यको रूपमा रहेको हुन्छ। यसले चाहिँ मुख्य रूपमा लागतलाई मात्रै ध्यान दिने गर्छ। वित्तीय लेखाविधिले समग्र वित्तीय कारोबारहरूलाई जुन मुद्रामा मापन गर्न सकिने, पैसामा मापन गर्न सकिने किसिमका कारोबारहरूको ध्यान दिने गर्छ, जसबाट चाहिँ त्यसले आर्थिक वर्ष समाप्त हुने बित्तिकै विभिन्न किसिमका वित्तीय विवरणहरू तयार पारेर क्यास फ्लो तयार पारेको हुनसक्छ, त्यसै गरेर फाइनल अकाउन्टहरू तयार पारेको हुनसक्छ, फन्ड फ्लोहरू तयार पारेको हुनसक्छ। यसबाट नाफा नोक्सानको स्थिति हेर्छ भने लागत लेखाविधिले चाहिँ आफ्नै किसिमको फर्मेटहरू तयार पारेको हुन्छ, जसमा चाहिँ कस्ट सिटहरू, टेन्डर सिटहरू, ओभरहेड कस्टिङहरू, यस्ता विभिन्न किसिमका कस्टसँग सम्बन्धित मात्रै फर्मेटहरू तयार पारेर लागतहरू कति लाग्यो, कस्ता कस्ता किसिमका लागतहरू लागे, त्यसमा बढी वा कम कस्तो अवस्था छ, त्यसमा नियन्त्रण गर्नुपर्ने छ कि छैन, त्यो कुराहरू हेर्ने काम गर्छ लागत लेखाविधिले। त्यस्तै वित्तीय लेखाविधि चाहिँ कानुनद्वारा अनिवार्यता गरिएको छ। कुनै पनि व्यावसायिक सङ्घ संस्था, गैर व्यावसायिकले पनि आर्थिक कुराहरूको अभिलेख राख्नै पर्छ, त्यो वित्तीय अनिवार्यता नै छ। साथसाथै व्यावसायिक कारोबारहरू गर्ने सङ्घ संस्थाले त कानुनले नै अनिवार्य गरेको छ। उनले चाहिँ कानुन सम्मत रूपमा कम्पनी ऐनले, त्यसै गरेर लेखा परीक्षण ऐनले, लेखाका ऐनले पनि व्यावसायिक संस्था खोल्ने बित्तिकै त्यसमा चाहिँ वित्तीय अभिलेखहरू राख्नुपर्ने भनेर कानुनले नै तोकेको छ। वैधानिक रूपमा यसलाई राख्नै पर्ने हुन्छ भने लागत लेखाविधि चाहिँ ऐच्छिक हो। यसमा चाहिँ विधानले नि कानुनले नि यो राख्नै पर्छ भन्ने चाहिँ गरेको छैन, अनिवार्यता छैन। यो चाहिँ ऐच्छिक विषयवस्तुको रूपमा रहेको हुन्छ। राख्न चाहिँ प्रायः सबै सङ्गठनहरूले राख्छन्, किनकि लागतको अभिलेख बिना हरेक कुरामा समस्या पर्ने गर्छ। हामीको अनम्युट गरिदिउँ न है, फेरि अनम्युट गरेर बोलौँला। त्यस्तै यसमा प्रत्येक संस्थाहरूले लागतसँग सम्बन्धित अभिलेखहरू राख्ने गर्छन्। किन राख्छन् भने उनीहरूले यदि विक्रय मूल्य निर्धारण गर्नु पर्यो भने लागतको आवश्यकता पर्छ। कुन विषयवस्तुमा, कुन वस्तुमा कति लागत लागेको छ त्यो पत्ता नलगाइकन मूल्य निर्धारण गर्न सम्भव हुँदैन। त्यसको कारणले पनि प्रत्येक व्यावसायिक सङ्घ संस्थामा लागतको अभिलेख चाहिँ राखेको हुन्छ, तर त्यो चाहिँ कानुनले राख्नै पर्छ भनेर तोकेको चाहिँ हुँदैन। यसमा कानुनी अनिवार्यता छैन। त्यस्तै वित्तीय लेखाविधिको प्रयोगकर्ताहरू, यसबाट प्राप्त हुने सूचना, जानकारी तथा तथ्याङ्कहरू चाहिँ बाह्य प्रयोगकर्ताहरू बढी हुने गर्छन्। बाह्य प्रयोगकर्ता अस्ति पनि हामीले पहिलो क्लासमा जो उपस्थित भएका थियौँ उहाँहरूलाई थाहा होला, यस व्यवसायका विभिन्न स्टेक होल्डरहरू हुने गर्छन्। व्यवसायका सरकारवाला पक्षहरू विभिन्न हुने गर्छन्। यी सरकारवाला पक्षहरू चाहिँ यसका सूचना तथा जानकारीका प्रयोगकर्ताको रूपमा रहेका हुन्छन्। जस्तै यहाँनिर सरकार भयो, त्यसै गरेर ग्राहक भए, प्रतिस्पर्धी कम्पनीहरू भए, ऋणदाता भए, सेयरदाताहरू भए, यस्ता विभिन्न पक्षहरू बाह्य प्रयोगकर्ताको रूपमा रहेका हुन्छन्। त्यस्तै लागत लेखाविधिबाट प्राप्त सूचना तथा जानकारी चाहिँ बाह्य प्रयोगकर्ता भन्दा पनि आन्तरिक प्रयोगको लागि, आन्तरिक प्रयोजनको लागि आन्तरिक प्रयोगकर्ताहरू बढी हुने गर्छन्। यसमा चाहिँ व्यवसायभित्रकै कति लागत लाग्यो, कस्ता कस्ता लागतहरू लागे, ती लागत नियन्त्रण गर्नुपर्ने छ कि छैन, त्यससँग सम्बन्धित कुराहरू भनेको व्यवसायभित्रकै पक्ष, व्यवस्थापनहरू, कर्मचारी तथा कामदारहरूलाई आवश्यक पर्ने गर्छ। उनीहरूले चाहिँ आवश्यक निर्णय लिनुपर्ने हुन्छ, आवश्यक किसिमको कदम चाल्नुपर्ने हुन्छ। त्यो आवश्यक निर्णय लिनको लागि आन्तरिक प्रयोजनमा बढी खर्च गर्ने गरिन्छ यस्ता किसिमका लागत लेखाविधिबाट प्राप्त भएका सूचना तथा जानकारीहरू। त्यस्तै वित्तीय लेखाविधिले चाहिँ समग्र विषयवस्तुको मात्रै नतिजाहरू प्रदर्शित गर्ने गर्छ। यसले चाहिँ एकाइगत रूपमा एउटा युनिटको मात्रै नतिजा कस्तो छ त त्यो चाहिँ व्याख्या विश्लेषण गर्ने गर्दैन। यसले अभिलेखहरू त्यो रूपमा तयार पार्दैन भने लागत लेखाविधिले चाहिँ प्रत्येक एउटा सानो एकाइको, एउटा सानो विभागको, एउटा सानो प्रोजेक्टको, त्यसमा पनि एउटा सानो एकाइगत रूपमा यसले चाहिँ कस्ता कस्ता लागतहरू, प्रति एकाइ उत्पादन लागत कति छ त, एउटामा कति लागत लाग्यो, यस्ता विभागमा कति लागत लाग्यो भनेर उसले छुट्टा छुट्टै रूपमा हेर्ने गर्छ। यसले चाहिँ एकाइगत रूपमा पृथक कुराहरूको जानकारीहरू पनि उपलब्ध गराउने गर्छ। साना साना कुराहरूको लागतसँग सम्बन्धित साना साना प्रक्रिया क्रियाकलापहरूको जानकारी लागत लेखाविधिबाट प्राप्त गर्न सक्छौँ भने वित्तीय लेखाविधिबाट नि साना साना कुराहरू जानकारी चाहिँ एकाइगत रूपमा हामीले प्राप्त गर्न सक्दैनौँ। यसमा चाहिँ समग्र अथवा भने यसमा चाहिँ समग्र क्रियाकलापको मात्रै जानकारी प्राप्त गर्न सक्छौँ, तर लागत लेखाविधिबाट भने चाहिँ एकाइगत रूपमा व्यक्तिगत क्रियाकलापहरूको, इन्डिभिजुअल एक्टिभिटिजको हामीले जानकारीहरू प्राप्त गर्न सक्छौँ। त्यस्तै
वित्तीय लेखाविधिमा चाहिँ लागत नियन्त्रणसँग सम्बन्धित कुनै पनि किसिमको प्रावधानहरू राखिएको हुँदैन। यसमा वित्तीय लेखाविधिमा चाहिँ कस्ता कस्ता लागतहरू लागे, ती लागतहरू नियन्त्रण योग्य छन् कि छैनन्, नियन्त्रणको दायराभित्र छन् कि छैनन् भनेर हामीले त्यससँग सम्बन्धित कुनै पनि प्रावधान पाउन सक्दैनौँ, किनकि यसमा लागतसँग सम्बन्धित कुनै पनि व्यवस्था गरिएको छैन भने लागत लेखाविधि अन्तर्गत चाहिँ लागत नियन्त्रण गर्ने विभिन्न किसिमका विधि तथा प्रक्रियाहरूको प्रयोग गर्ने गरिन्छ। लागत लेखाविधिमा चाहिँ लागत नियन्त्रणको प्रावधानहरू पाउँछौँ हामी। त्यस्तै यसमा वित्तीय लेखाविधिमा यो वित्तीय लेखाविधि तयार गर्दा चाहिँ हामीले कुनै पनि आर्थिक वर्षको अन्त्यमा मात्रै हामीले यसबाट सम्पूर्ण प्रतिवेदनहरू तयार गर्न सक्छौँ। आर्थिक वर्षको अन्त्य भनेको नेपालको हकमा चाहिँ प्रत्येक असार मसान्तमा तयार पार्ने गरिन्छ। अघिल्लो साउन संक्रान्तिबाट साउन 1 गतेबाट सुरु भएको आर्थिक वर्ष अर्को वर्षको असार मसान्त अथवा असारको 31-32 गतेसम्ममा समाप्त हुने गर्छ र त्यस पछाडि मात्रै त्यो आर्थिक वर्षभित्र भएका सम्पूर्ण वित्तीय कारोबारहरूको आर्थिक मौद्रिक कारोबारहरूको अवस्था कस्तो छ, नाफा नोक्सानको स्थिति कस्तो छ, त्यो कुराहरू हामीले 1 वर्ष समाप्त भइसके पछाडि आर्थिक वर्षको समाप्ति पछाडि मात्रै हेर्न सक्छौँ। त्यसको अन्तिम नतिजाहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यससँग सम्बन्धित अन्तिम खाताहरू, अन्तिम प्रतिवेदन तयार पार्न सकिन्छ भने लागत लेखाविधि चाहिँ संगठनको आवश्यकता तथा औचित्यता अनुसार समय समयमा गर्न सकिन्छ। कुनै पनि समयमा यसमा चाहिँ आर्थिक वर्ष समाप्त भइसके पछाडि मात्रै चाहिन्छ भन्ने हुँदैन। संगठनलाई बिचमै चाहियो भने सोही किसिमकोले त्यस समयमा लागतहरूको लेखाविधि अथवा अभिलेखहरू राखेर त्यसलाई चाहिँ आफ्नो प्रयोजनमा, आन्तरिक प्रयोजनमा उसले उपयोग गर्न पाउने गर्छ। त्यही भएर यो चाहिँ यस समयको यति नै समयमा गर्नुपर्छ, निकाल्नुपर्छ भन्ने हुँदैन। लागत लेखाविधि अन्तर्गत चाहिँ जुनसुकै समयमा पनि सम्बन्धित व्यावसायिक संस्थाको आवश्यकता अनुसार लागतसँग सम्बन्धित प्रतिवेदनहरू, सूचना, जानकारी तथा तथ्याङ्कहरू उपलब्ध गराउन सक्छ। सामान्यतया यस्तै नै छन्। यसमा अझै डिफ्रेन्सेसहरू चाहिँ छन्। हामीलाई 5-6 वटा भए हुन्छ होला। के गर्ने, यति नै गरौँ कि अरूमा सबैमा छलफल गरौँ कि के गरौँ भन्नु त साथी? हुन्छ सर, यति गर्नु बुझिन्छ। अरू केही समस्या आयो, प्रब्लम आयो, बुझिएन भने सोध्न एकदम खुल्ला छ। अब हामी अर्को टपिकतिर जाउँ। हाम्रा ब्रान्चेस अफ अकाउन्टिङ भनेका 3 वटा भनेर हामीले अघि पहिलो क्लासमा भनेका थियौँ। जस अन्तर्गत 2टा ब्रान्चेसहरू हामीले हेरिसकेको छौँ, फाइनेन्सियल अकाउन्टिङ र कस्ट अकाउन्टिङ। अब तेस्रो ब्रान्चेसतिर जाउँ, म्यानेजमेन्ट अकाउन्टिङ, व्यवस्थापन लेखाविधि। अब यसको थोरै अर्थतिर जाउँ। हामीले अलग अलग रूपमा पढिसकेका छौँ। व्यवस्थापन भन्ने पनि हामीलाई थाहा छ, किनकि हामीले 11-12मा बिजनेस स्टडिज भनेर धेरै जस्तोले सबैले त पढेको नहुन पनि सक्छ। बिजनेस स्टडिज भनेर 2टा बुक 200 मार्क्सको पढेको छौँ। त्यसै गरेर बीबीएस फर्स्टमा पनि प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर 100 मार्क्सको, समग्रमा 300 मार्क्सको हामीले म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू नै पढिसकेको छौँ र यहाँ पनि त्यसैको कुराहरू जान्नुपर्ने हुन्छ। यहाँनिर एउटा छ म्यानेजमेन्ट, व्यवस्थापन भनेको, र अर्को चाहिँ लेखाविधि, अकाउन्टिङ। अकाउन्टिङमा पनि हामीले 300 मार्क्स बराबरकै नै पढिसकेको छौँ 11-12मा, अथवा कतिपयले त 8-9देखि पनि अकाउन्टिङ पढेर आएका छौँ। यो 2टा कुरालाई जोडेर यहाँनिर एउटै रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, जसमा चाहिँ व्यवस्थापन लेखाविधि, म्यानेजमेन्ट अकाउन्टिङ भनिन्छ। पहिला म्यानेजमेन्ट भनेको के हो त्यसको कन्सेप्ट जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, जुन हामी बुझिसकेको छौँ, जानिसकेको छौँ। हामीलाई रिकल मात्रै, रिभिजन मात्रै हुने गर्छ। त्यस्तै अकाउन्टिङको पनि कन्सेप्ट के हो भनेर हामीले रिकल गर्नुपर्ने हुन्छ। र यो 2टैलाई राख्दाखेरि कस्तो कन्सेप्ट छ, के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब पहिला जाउँ, व्यवस्थापन भनेको सामान्य अर्थमा हामी सबैलाई थाहा छ। व्यवस्थापन भनेको अरूद्वारा कार्य गराउने प्रक्रिया भनेर बुझ्छौँ। एकदमै सानो सोचाइमा, सानो धारणामा चाहिँ हाम्रो व्यवस्थापन भनेको अरूद्वारा कार्य गराउने प्रक्रिया व्यवस्थापन भनेर बुझ्न सक्छौँ। अलिकति विस्तृत रूपमा जाने हो भने पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि योजना तर्जुमा गर्ने, विभिन्न स्रोत साधनहरूलाई सङ्गठित रूपमा सङ्गठित गर्ने, व्यवस्थापकीय निर्णय तथा नियन्त्रण गर्ने समग्र कार्य तथा त्यो प्रक्रियालाई हामीले व्यवस्थापन भन्न सक्छौँ।
किनकि यसमा चाहिँ विभिन्न कुराहरू समावेश हुने गर्छन्। कुनै पनि व्यावसायिक सङ्घ संस्था खोलिसके पछाडि त्यसमा चाहिँ निश्चित उद्देश्य लक्ष्यहरू राखिएको हुन्छ। यति समय अवधिभित्रमा यो समय अवधिभित्रमा हामीले यो कुराहरू अचिभ गर्नेछौँ, यो कुराहरू प्राप्त गर्न सक्नेछौँ भनेर एक किसिमको लक्ष्यहरू निर्धारण गरिएको हुन्छ, त्यही किसिमको उद्देश्यहरू राखिएको हुन्छ। हो त्यो पुरा गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण क्रियाकलापहरू गर्ने काम चाहिँ व्यवस्थापनबाट गर्ने गरिन्छ। जुन चाहिँ हामीले भने अनुसार नै योजना बनाउनु पर्यो। सुरुमा योजना गरिसके पछाडि त्यो योजना अनुसारका क्रियाकलापहरू गर्नको लागि उसँग पर्याप्त स्रोत साधनहरूको सङ्गठित गर्ने, व्यवस्थापन गर्ने। अब स्रोत साधनमा विभिन्न किसिमका स्रोतहरू हुन सक्छन्, भौतिक अभौतिक पनि हुन सक्छन्। श्रम, त्यसै गरेर सामग्रीहरूको व्यवस्थापन गर्ने, त्यसै गरेर त्यसलाई कसरी परिचालन गर्ने भन्नेसँग सम्बन्धित व्यवस्थापकीय निर्णय गर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने, यी समग्र क्रियाकलापलाई नै हामीले व्यवस्थापनको रूपमा बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि लेखाविधि पनि, अकाउन्टिङ पनि, जो अकाउन्टिङ भनेको पनि हामी सबैलाई थाहा छ, हामीले पढिसकेकै विषयवस्तु नै हो। लेखाविधि भन्नाले चाहिँ कुनै पनि व्यावसायिक संस्थाले कुनै पनि आर्थिक वर्षभित्र गरिएका राखिएका मौद्रिक कारोबारहरूको अभिलेख राख्ने, व्याख्या विश्लेषण गर्ने, त्यसको प्रतिवेदनहरू तयार पार्ने र त्यसका प्रतिवेदनबाट प्राप्त उपलब्ध सूचना, जानकारी तथा तथ्याङ्कहरूलाई सम्बन्धित पक्षहरू, सम्बन्धित सरोकारवाला पक्षहरूसँग सम्प्रेषण गर्ने कार्यलाई हामीले बुझ्नुपर्ने हुन्छ। जसमा चाहिँ जर्नल एन्ट्रिजदेखि लिएर त्यसको फाइनल अकाउन्टसम्म र त्यसबाट प्राप्त भएका सूचना जानकारीहरू स्टेक होल्डरसम्म पुर्याउने समग्र प्रक्रियालाई हामीले अकाउन्टिङको रूपमा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भयो पहिलाकै, यो छुट्टा छुट्टै रूपमा म्यानेजमेन्ट र अकाउन्टिङको कन्सेप्ट। अब यसलाई एकै ठाउँमा राख्दा चाहिँ म्यानेजमेन्ट अकाउन्टिङ भन्ने भन्छ, व्यवस्थापन लेखाविधि भन्ने। यो चाहिँ अलिकति फरक किसिमको लेखाविधि हो। हामीले यसभन्दा अगाडि लागत लेखाविधि र वित्तीय लेखाविधि हेरिसकेको छौँ, जसमा चाहिँ मुख्यतया आर्थिक कारोबारहरूसँग सम्बन्धित मात्रै, पैसामा मापन गर्न सकिने कारोबार, मौद्रिक मूल्यमा मापन गर्न सकिने कारोबारहरूको मात्रै अभिलेख राख्ने, त्यसैको व्याख्या विश्लेषण गर्ने कुराहरू हेरेको थियौँ भने यो चाहिँ अलिकति फरक हो। यो चाहिँ मौद्रिक मूल्यका अलावा वित्तीय विवरणका अलावा अन्य गैर वित्तीय गैर मौद्रिक क्रियाकलापहरूलाई पनि यसमा चाहिँ अभिलेख राखेर त्यसको व्याख्या विश्लेषण गर्ने र त्यसको प्रयोग गर्ने गरिन्छ। यसमा जो व्यवस्थापन लेखा परीक्षणमा यसमा चाहिँ अब वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट प्राप्त सूचना, जानकारी तथा तथ्याङ्कहरूलाई व्यवस्थापकीय निर्णय गर्नमा प्रयोग गर्ने प्रक्रियालाई नै हामीले व्यवस्थापन लेखाविधि भन्ने गर्छौँ। फेरि सुन्नु यसलाई, वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट प्राप्त सूचना तथा जानकारीहरू व्यवस्थापकीय निर्णय गर्नको लागि प्रयोग गरिन्छ भने त्यसलाई चाहिँ व्यवस्थापन लेखाविधि भन्ने गरिन्छ। अब व्यवस्थापकीय निर्णयमा के पर्छन् त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। व्यवस्थापकीय म्यानेजरियल डिसिजनमा चाहिँ व्यवस्थापनले योजना बनाउने, जसलाई हामीले योजना तर्जुमा गर्ने भन्न सक्छौँ, योजना तर्जुमा गर्ने, त्यसै गरेर त्यसमा योजना तर्जुमा गरिसके पछाडि स्रोत साधनहरूको व्यवस्था गर्ने, सङ्गठन गर्ने, त्यसै गरेर त्यसमा चाहिँ विभिन्न व्यवस्थापकीय निर्णयहरू गर्ने। व्यवस्थापकीय निर्णय भनेको दैनिक रूपमा समय समयमा विभिन्न किसिमका व्यवसायमा समस्याहरू देखा परेका हुन्छन्। त्यस्ता समस्याहरू छन् भने ती समस्याहरूलाई बुझेर त्यसको गहिराइसम्म त्यसको कारण पत्ता लगाएर त्यसलाई चाहिँ त्यसको समाधान गर्नेलाई हामीले व्यवस्थापकीय निर्णय भन्ने गर्छौँ। ती निर्णय, व्यवस्थापकीय निर्णय गर्ने र नियन्त्रण गर्ने यी समग्र क्रियाकलापहरूको संयोजनलाई नै, योगलाई नै हामीले व्यवस्थापन लेखाविधि भनेर भन्न सक्छौँ। यो चाहिँ व्यवस्थापन लेखाविधिको कन्सेप्ट भयो। यसमा चाहिँ वित्तीय क्रियाकलाप पनि परे, किनकि लागत तथा वित्तीय लेखाविधिबाट प्राप्त सूचना तथा जानकारीहरू भनेको वित्तसँग सम्बन्धित हुने गर्छन्। पैसासँग मौद्रिक रूपमा मापन गर्न सकिने हुन सक्छन् भने त्यसलाई प्रयोग गरेर विभिन्न किसिमका योजना, रणनीतिहरू, कार्यनीतिहरू बनाउने काम चाहिँ व्यवस्थापनबाट गर्ने गरिन्छ, जुन चाहिँ पैसामा मापन गर्न सकिँदैन। हामीले यति बराबरको रणनीति बनाइयो अथवा यति बराबरको कार्यनीति बनाइयो, यति बराबरको योजना बनाइयो भनेर ठ्याक्कै हामीले पैसामा हेर्न सक्दैनौँ, मौद्रिक मूल्यमा मापन गर्न सक्दैनौँ। तर त्यो पनि लेखाविधि नै हो। त्यसलाई चाहिँ हामीले गैर मौद्रिक रूपमा हेर्नुपर्ने हुन्छ र यसमा व्यवस्थापन लेखाविधि भनेको मौद्रिक तथा गैर मौद्रिक मूल्यमा मापन गर्न सकिने किसिमको
कुराहरू हेर्ने गरिन्छ र विशेष गरेर अहिले एकछिनमा हामी यसको डिफरेन्सेसहरू पनि हेर्ने गर्छौँ, जसमा चाहिँ लागत लेखाविधि त्यसै गरेर वित्तीय लेखाविधिमा चाहिँ सङ्ख्यात्मक कुराहरूलाई परिमाणात्मक कुराहरूलाई बढी ध्यान दिने गरिन्छ भने, क्वान्टिटेटिभ कुराहरूमा फोकस गर्ने गरिन्छ भने म्यानेजमेन्ट अकाउन्टिङमा चाहिँ व्यवस्थापन लेखाविधिमा चाहिँ सङ्ख्यात्मक कुराहरू भन्दा पनि गुणात्मक पक्षहरूलाई क्वालिटेटिभ एस्पेक्टलाई चाहिँ अलिकति बढी ध्यान दिने गरिन्छ। क्वालिटेटिभ कुराहरू के छ त्यसलाई चाहिँ बढी ध्यान दिने गरिन्छ, जुन चाहिँ सङ्ख्यामा व्यक्त गर्न सक्दैन तर त्यो चाहिँ गुणसँग सम्बन्धित हुने गर्छ। योजना, रणनीति, कार्यनीति, व्यवस्थापकीय निर्णय तथा नियन्त्रणहरू यस्ता कुराहरू चाहिँ गुणात्मक कुराहरू भए, जुन चाहिँ हामीले सङ्ख्यामा अङ्कमा देखाउन सक्दैनौँ तर पनि त्यस्ता कुराहरू हुन्छन्। त्यो चाहिँ संस्थाको लागि, व्यवस्थापनको लागि महत्त्वपूर्ण कुराको रूपमा रहने गर्छन्। तिनै कुराहरू यसमा व्यवस्थापन लेखाविधि अन्तर्गत हेर्ने गरिन्छ। यसबाट हामीले समग्र रूपमा व्यवस्थापन लेखाविधिलाई चाहिँ व्यवस्थापकीय निर्णय गर्नको लागि सहयोग पुर्याउने विधिको रूपमा लिन सकिन्छ, जसमा चाहिँ अन्य दुईवटा लेखाविधिहरू सहायकको रूपमा, यसको सहयोगीको रूपमा रहेका हुन्छन्। त्यसमा चाहिँ नबुझौँ है, यो व्यवस्थापन लेखाविधिमा तीनवटै कुराहरू आउँछन् अथवा योभन्दा अगाडि पढेका दुईटै ब्रान्चेसहरू समाहित हुने गर्छन्। लागत लेखाविधि र वित्तीय लेखाविधिबाट प्राप्त भएका सूचना, जानकारी तथा तथ्याङ्कहरू प्रयोग गरेर व्यवस्थापकीय निर्णय गर्ने गरिन्छ। व्यवस्थापकीय निर्णयमा ती कुराहरू प्रयोग गर्ने गरिन्छ भने त्यसलाई हामीले व्यवस्थापन लेखाविधि भनेर बुझ्न सक्छौँ। यसमा चाहिँ सूचनाहरूको सङ्कलन गर्ने, त्यसै गरेर ती सङ्कलन गरेका सूचनाहरूलाई आवश्यक व्याख्या विश्लेषण गर्ने, आवश्यक प्रशोधन गर्ने र जसबाट चाहिँ व्यवस्थापनको भावी योजना तर्जुमा गर्ने, विभिन्न किसिमका पूर्वानुमानहरू गर्ने, रणनीतिहरू, कार्यनीतिहरू बनाउने, दीर्घकालीन अल्पकालीन लक्ष्यहरू निर्धारण गर्ने र त्यसमा चाहिँ आवश्यक परेका विभिन्न किसिमका निर्णयहरू गर्ने, यस्ता समग्र क्रियाकलापहरूको संयोजनलाई नै योलाई नै हामीले व्यवस्थापन लेखाविधिको रूपमा लिन सकिन्छ। यति नै छ व्यवस्थापन लेखाविधि भनेर यसको कन्सेप्ट। यसमा केही कन्फ्युजन छ, नबुझेको छ भने भन्नु छ कसैलाई केही? बुझिँदैछ सर। त्यसो भने अब यसको अब्जेक्टिभतिर जाउँ। यसको अब्जेक्टिभ्स अथवा अब्जेक्टिभ्सलाई फङ्सन पनि, एडभान्टेजेसहरू पनि भन्न सकिन्छ। यो तीनवटै व्यवस्थापन लेखाविधिका उद्देश्यहरू, कार्यहरू तथा फाइदाहरू भनेर बुझ्न सक्छौँ। यसका उद्देश्यहरूको पहिलो नम्बरमा चाहिँ योजनाहरू तर्जुमा गर्नमा मद्दत गर्नु। व्यवस्थापन लेखाविधिमा विभिन्न किसिमका योजनाहरू आवश्यक पर्ने गर्छन्। विभिन्न किसिमका व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि, विभिन्न किसिमका परियोजनाहरू सञ्चालन गर्नको लागि उसलाई नियमित रूपमा विभिन्न किसिमका योजनाहरू तर्जुमा गर्नुपर्ने हुन्छ। त्यो योजना तर्जुमा गर्न चाहिँ व्यवस्थापन लेखाविधिमा, जसमा मुख्य रूपमा दुईवटा आधारहरू हुने गर्छन्, वित्तीय लेखाविधि र लागत लेखाविधि, त्यसबाट प्राप्त भएका सूचना, जानकारी तथा तथ्याङ्कहरू प्रयोग गरेर कुन कुन किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने भनेर त्यससँग सम्बन्धित योजना तर्जुमा गर्न यस व्यवस्थापन लेखाविधिले सहयोग गर्ने गर्छ, यसमा चाहिँ मद्दत पुर्याउने गर्छ। त्यस्तै अर्को चाहिँ पूर्वानुमान गर्नमा मद्दत गर्नु। झनै उस्तै पोइन्ट नै हो यो, पूर्वानुमान गर्नु र योजना बनाउनु भनेर। योजनाभित्रै अझै पूर्वानुमान पर्ने गर्छ। यसमा चाहिँ विगत तथा वर्तमानका सूचना, जानकारी तथा तथ्याङ्कको आधारमा भविष्यमा कस्ता कस्ता क्रियाकलापहरू गर्ने, कुन कुन कुरालाई प्राथमिकता दिने, कुन कुन कुराहरूको अवस्था कस्तो हुने भनेर हामीले विभिन्न पक्षहरूमा पूर्वानुमान गर्नुपर्ने हुन्छ। किनकि भविष्य भनेको हामी कसैलाई थाहा हुँदैन, यो चाहिँ अनिश्चित रहने गर्छ। भोलिको अवस्था कस्तो हुने, व्यावसायिक क्रियाकलापहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूमा अनभिज्ञ हुने गर्छन्, जसमा चाहिँ हामीले अहिले वर्तमान तथा विगतको स्थिति यस्तो छ, यसरी अगाडि बढ्छौँ भनेर एक किसिमको अनुमान मात्रै हामीले लगाउन सक्छौँ, जसलाई चाहिँ तथ्याङ्कमा आधारित भएर पहिलाको वर्तमान तथा विगतको अवस्थामा तथ्याङ्क, सूचना तथा जानकारीहरू त्यसको ट्रेन्डमा आधारित भएर भविष्यमा यस्ता यस्ता क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेछ, व्यवसायको बाटो यस्तो रहनेछ, व्यवसायको प्रगतिहरू यस्तो यस्तो रहनेछ भनेर हामीले एक किसिमको अनुमान लगाउन सक्छौँ, जुन चाहिँ ट्रेन्डमा आधारित हुन्छ। ट्रेन्ड एनालाइसिस भनेर हेर्नुपर्ने हुन्छ।
अथवा टाइम सिरिज भनेर हामीले पहिला प्रिभियस फर्स्टमा पढेको छौँ, त्यसकै आधारमा पनि हामीले फोरकास्ट गर्न सक्छौँ, पूर्वानुमान गर्न सक्छौँ। र यो चाहिँ विगतका सूचना जानकारी तथा तथ्याङ्क भनेको विशेष गरेर लागत लेखाविधि तथा व्यवस्थापन लेखाविधि लागत लेखाविधि तथा वित्तीय लेखाविधिबाट प्राप्त सूचना जानकारी तथा तथ्याङ्कहरूबाट पूर्वानुमान गर्नमा मद्दत पुग्ने देखिन्छ। त्यस्तै तथ्याङ्क प्रस्तुत गर्नमा मद्दत गर्नु भन्न चाहिँ हामीले वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट तथ्याङ्क सूचना जानकारीहरू प्राप्त गर्न सकिन्छ, त्यसलाई चाहिँ व्यवस्थापन लेखाविधिले प्रयोग गर्ने गर्छ भन्यो। र त्यो तथ्याङ्क सूचना तथा जानकारीहरू आफैमा प्रयोग गर्न योग्य नहुन सक्छन्। जति पनि व्यवस्थापन लेखाविधिलाई सूचना तथा जानकारीहरू आवश्यकता पर्छ, ती सूचना तथा जानकारीहरू वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट प्रयोग गर्न सकिने अवस्थामा नहुन सक्छन्। यसको लागि चाहिँ त्यसमा चाहिँ कस्ता कस्ता सूचना तथा जानकारीहरू आवश्यकता पर्छ त्यसलाई चाहिँ आवश्यक प्रशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ छाँटकाँट गर्नुपर्ने हुन्छ। आवश्यक परिमार्जनहरू गरेर मात्रै व्यवस्थापन लेखाविधिमा प्रयोग गर्न सकिन्छ। किनकि वित्तीय लेखाविधिबाट जस्ता तथ्याङ्कहरू हामीले व्यवस्थापन लेखाविधिलाई उपलब्ध गराएका छौँ, लागत लेखाविधिबाट जस्ता तथ्याङ्कहरू उपलब्ध गराएका छौँ, ती तथ्याङ्कहरू सोझै रूपमा हामीले प्रस्तुत गर्न नसकिने अवस्था आउन सक्छ। यसको लागि चाहिँ त्यसलाई आवश्यक प्रशोधन गरेर जस्तो रूपमा हामीलाई व्यवस्थापन लेखाविधिलाई चाहिन्छ त्यही रूपमा हामीले प्रशोधन गरेर परिमार्जन गरेर परिवर्तन गरेर मात्रै प्रयोग गर्नुपर्ने छ। तिनीहरूको स्वरूपमा तिनीहरूको आकारमा परिवर्तन गरेर हामीले प्रयोग गर्न सक्छौँ, जसलाई चाहिँ तथ्याङ्कहरू प्रशोधन गर्नमा मद्दत गर्नु भन्न सकिन्छ। त्यस्तै अर्को चाहिँ तथ्याङ्कहरूको विश्लेषण र व्याख्या गर्नु। तथ्याङ्कहरू आफै बोल्दैनन्, तथ्याङ्कहरूमा चाहिँ एक किसिमको अवस्था चाहिँ देखाइएको हुन्छ, तर त्यो चाहिँ व्याख्या विश्लेषण गर्ने व्यक्ति अथवा पक्ष अनुसार फरक फरक हुन सक्छ। एउटै तथ्याङ्कलाई पनि एउटै सूचना तथा जानकारीलाई पनि एकभन्दा बढी व्यक्तिहरूले फरक फरक रूपमा लिन सक्छ। त्यो चाहिँ व्यक्तिगत विचारको आधारमा धारणाको आधारमा फरक पर्न सक्छ। यहाँहरूले ओबीमा पनि पढ्दैछौँ होला, इन्डिभिजुअल बिहेभियरहरू फरक फरक हुने गर्छ। जति व्यक्तिहरू हुने गर्छन् त्यति नै किसिमका सोचाइहरू हुने गर्छन्, त्यति नै किसिमका धारणाहरू आउने गर्छन्। उनीहरूका हरेक पक्षले गर्दा, उनीहरूको हरेक पृष्ठभूमिले गर्दा उनीहरूको सोचाइको स्तरमा, उनीहरूको बुझाइको स्तरमा फरक परिराखेको हुन्छ। र एउटै सूचनालाई पनि एउटै कुरालाई पनि एकभन्दा बढी व्यक्तिले फरक फरक ढङ्गबाट व्याख्या विश्लेषण गरेको एनालाइसिस गरेको पाउन सक्छौँ। त्यही भएर तथ्याङ्कहरूको व्याख्या विश्लेषण गर्नु पनि व्यवस्थापन लेखाविधिको उद्देश्य हुने गर्छ। यसमा रहेका माथिल्लो तहका उच्च तहका व्यवस्थापकहरूबाट चाहिँ उपलब्ध वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट प्राप्त सूचना जानकारी तथा तथ्याङ्कहरूलाई चाहिँ आवश्यकता अनुसार व्याख्या विश्लेषण गर्ने गरिन्छ, जसबाट चाहिँ ठोस निष्कर्ष निकाल्नको लागि प्रयोग गरिने गरिन्छ। ती तथ्याङ्कहरूले कस्तो अवस्था देखाइराखेको छ, जुन चाहिँ व्यवसायको लागि फलदायी छ कि छैन, अथवा त्यसमा व्यवसायको लागि चाहिँ हानिकारक छ कि छैन, कस्तो अवस्था छ त, त्यो कुराहरू चाहिँ व्याख्या विश्लेषण गरेर हेर्न सकिन्छ। त्यस्तै अर्को छ व्यवस्थापकीय नियन्त्रण गर्नमा मद्दत गर्नु। व्यवस्थापकीय नियन्त्रण यो चाहिँ व्यवस्थापनको लक्ष्य अनुसार उद्देश्य अनुसार चाहिँ उपलब्धिहरू हासिल भएको छ कि छैन, प्रगतिहरू भए नभएको कुरा के छ त्यसलाई चाहिँ हेर्ने, त्यसलाई पहिचान गर्ने कार्यलाई हामीले नियन्त्रण भन्ने गर्छौँ। यसमा चाहिँ विशेष गरेर व्यवस्थापकीय नियन्त्रण भनेको मौद्रिक मूल्यमा भन्दा पनि अलिकति गैर मौद्रिक मूल्यहरूमा हेर्ने गरिन्छ। योजना कस्तो बन्यो, योजनाको प्रगति कस्तो रह्यो त, त्यसै गरेर व्यवस्थापकीय निर्णयहरू कति सफल भए वा भएनन्, व्यवस्थापकीय क्रियाकलापहरू कसरी अगाडि बढ्दैछन्, ती समग्र सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्तिमा फलदायी छन् कि छैनन्, सहायक छन् कि छैनन्, सहयोगी छन् कि छैनन्, ती कुराहरूलाई चाहिँ हामीले यसमा नियन्त्रण गर्नुपर्ने हुन्छ। यदि लक्ष्य अनुसार नै उपलब्धि हासिल भएको छ, प्रगति हुँदै गएको छ भने त्यसलाई त खास नियन्त्रण गर्नु परेन। यदि लक्ष्यभन्दा बाहिर जाने किसिमको प्रवृत्ति देखा पर्यो, लक्ष्यभन्दा काहीँ तलमाथि हुने स्थिति देखा पर्यो, दायाँ बायाँ हुने स्थिति देखा परेको छ भने चाहिँ त्यसलाई आवश्यक नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ, नियन्त्रणको दायरामा ल्याउनु पर्ने हुन्छ, जसलाई हामीले व्यवस्थापकीय नियन्त्रण गर्नमा मद्दत गर्नु भन्न सकिन्छ। यसमा स्क्रिनसट लिँदै गर्नु एकजना कोही साथीहरूले कति पार्टिसिपेन्ट छौँ भनेर घरि एटेन्डेन्स लिन सजिलो हुन्छ। त्यस्तै अर्को उद्देश्य अथवा यसको फाइदामा सूचनाहरू सम्प्रेषण गर्नु। विभिन्न स्रोतहरूबाट प्राप्त भएका सूचनाहरू, विशेष गरेर वित्तीय लेखाविधि तथा लागत लेखाविधिबाट प्राप्त भएका सूचनाहरूलाई चाहिँ आवश्यक परिमार्जन गरेर, आवश्यक प्रशोधन गरेर, व्याख्या विश्लेषण गरेर यसका सम्बन्धित पक्षहरूलाई, सरकारवाला पक्षहरूलाई सम्प्रेषण गर्ने गरिन्छ। र विशेष गरेर यो चाहिँ
चार्ट हाल्नुपर्छ हेर हजुर त्यसै गरी यसमा सूचनाहरूको सम्प्रेषण गर्ने विशेष गरेर यसमा आन्तरिक पक्षहरू आन्तरिक प्रयोगकर्ताहरू बढी हुने गर्छन् किनकि व्यवस्थापकीय सूचनाहरू बाहिर प्रवाहित गरिँदैन यो चाहिँ एकदमै सिक्रेट राखिन्छ एकदमै गोप्य राखिन्छ जसमा चाहिँ व्यवस्थापकहरूले मात्रै यसका यो सूचना तथा जानकारीहरू प्रयोग गर्ने गर्छन् यसका चाहिँ प्रयोगकर्ता जो छन् व्यवस्थापकमा पनि विभिन्न तहका व्यवस्थापकहरू हुने गर्छन् तिनीहरूले चाहिँ यो सूचनाहरू प्राप्त गर्ने गर्छन् अन्य पक्षहरूले कर्मचारीले उनीहरूलाई सम्प्रेषण गर्ने गर्छन् त्यस्तै अर्को व्यवस्थापकीय निर्णयमा मद्दत गर्नु दैनिक रूपमा विभिन्न किसिमका निर्णयहरू गर्नुपर्ने छ निर्णय गर्नु भनेको हामीले पीएमतिर पनि पढ्यौं होला नभए अहिले एचआरएममा पढ्नेछौँ उपलब्ध विकल्पहरू मध्येबाट उत्कृष्ट विकल्पको छनौट गर्ने कार्यलाई हामीले निर्णय गर्ने भन्न सक्छौं यसरी व्यवस्थापकमा विभिन्न किसिमका दैनिक रूपमा समस्याहरू आइलाग्ने गर्छन् ती समस्याहरू समाधान गर्नका लागि भए मध्येका विकल्पहरू मध्येबाट उत्कृष्ट विकल्पहरू छनौट गर्नुपर्ने हुन्छ तीसँग सम्बन्धित कुराहरू पनि यसमा सहयोगी हुने देखिन्छ निर्णय लिनमा पनि मद्दत गर्ने देखिन्छ त्यस्तै अर्को छ समन्वयमा मद्दत गर्नु संगठनका विभिन्न पूर्व निर्धारित क्रियाकलापहरूलाई चाहिँ संगठनको लक्ष्य उन्मुख अथवा लक्ष्य प्राप्त गर्नको लागि त्यही एउटै दिशामा अग्रसर गराउनु पर्ने हुन्छ यसको लागि चाहिँ विभिन्न एकाइहरूको विभिन्न क्रियाकलापहरूको सही तरिकाले संयोजन गर्नुपर्ने हुन्छ समन्वय गर्नुपर्ने हुन्छ त्यो गर्न पनि यसले मद्दत गर्ने गर्छ त्यस्तै यसमा चाहिँ गुणात्मक कुराहरूको बढी ध्यान दिने गरिन्छ यसमा चाहिँ अन्य लेखाविधिबाट चाहिँ परिमाणात्मक कुराहरू आउने गर्छन् भने यही व्यवस्थापन लेखाविधिमा चाहिँ गुणसँग सम्बन्धित तथ्याङ्क सूचना जानकारीहरू जसमा चाहिँ विशेष सूचनाहरू त्यो चाहिँ गुणात्मक पक्षहरू रणनीति योजना कार्यनीति लक्ष्य उद्देश्यहरू यस्ता कुराहरूमा बढी ध्यान दिने गरिन्छ त्यो गुणात्मक सूचनाहरू व्याख्या विश्लेषण गर्ने गरिन्छ यति नै छन् यसका उद्देश्य